안녕하세요. 아니 नमस्ते. 아, 모 코리안 भाषा प्रशिक्षक 라제스 우파드야. 아, 코리안 भाषाका लागि महत्त्वपूर्ण क्वेशनहरु लिएर आउने सिलसिलामा भने आज मैले फुल क्वेशन सेट नभएर महत्त्वपूर्ण कुराहरु अथवा एउटै अर्थ दिने तर फरक अवस्थामा प्रयोग हुने केही शब्दहरु वर्डहरु लिएर उपस्थित भइसकेको छु. 아, यसको लागि सम्पूर्ण विद्यार्थी साथीहरुले सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु होला. 아, धेरै पय विद्यार्थीहरुले मलाई कमेन्ट गरे अनुसार खुब्बेल हादा, फुल्ली हादा, फुल्ली हादा र सन्बेल हादामा के चाहिँ फरक छ, बाइचान्स एक्जाममा आयो भने चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने सर भनेर कमेन्ट गर्नुभएको थियो. त्यो कमेन्ट अनुसार मैले टिप सहित क्वेसन लिएर उपस्थित भइसकेको छु. ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है. सुरुमा हेर्नुहोस् त खुब्बेल हादा भनेको छ. खुब्बेल हादा, खुब्बेल हादा, फुल्ली हादा, फुल्ली हादा र सन्बेल हादा, यो सम्पूर्ण कुरा चारैवटाको मिनिङ के हुन्छ, छुट्याउनु, अलग गर्नु भन्ने हुन्छ है. सिमिलर मिनिङ भयो चार, तर प्रयोग गर्ने तरिका चाहिँ अलिकति सबैको फरक फरक छ. खुब्बेल हादा सम्पूर्ण कार्यस्थलमा प्रयोग हुने हाती औजार साइज अनुसार छुट्याउन खुब्बेल हादाको प्रयोग गरिन्छ. हामीले कार्यस्थलमा काम गऱ्यौँ, काम गरिसकेपछि जो आफूले प्रयोग गरेका औजारहरू छुट्याएर भण्डार गरिन्छ नि, त्यतिखेर खुब्बेल हादाको प्रयोग गरिएको हुन्छ, बुझ्न सजिलो छ. अर्को छ फुल्ली हादा, यो भनेको पनि छुट्याउनु, अलग गर्नु. यहाँनिर बुझ्नुहोस्, वस्तुको प्रकार अनुसार छुट्याउन फुल्ली हादाको प्रयोग गरिन्छ. यो वस्तुको प्रकार भनेको के हो त्यो बुझ्नु पर्यो. यहाँनिर फुल्ली हादामा हेर्नुहोस् त वस्तुको आकार अनुसार भनेको छ. यो फुल्ली हादा भनेको प्रकार अनुसार, जस्तै हाम्रो फोहोरहरूमा धेरै प्रयोग गरिएको हुन्छ, हो कि होइन, थेङ सुरेगी, इल्बान सुरेगी अथवा छिवालेङ सुरेगी. यो छिवालेङ सुरेगी भनेको थाहा छ नि हामीलाई, पुनः प्रयोग हुने फोहोरहरूलाई चाहिँ अलग अलग प्रकार अनुसार, जस्तै खाली फिन बेङ्न्यु खाली बोतलेका ठाउँ राख्ने, अनि छुङ्न्यु भनेको कागज, फुलासिथिक भनेको प्लास्टिक, अलग अलग जो छुट्याएर राखिन्छ प्रकार अनुसार छुट्याएर राखिन्छ भने फुल्ली हादा प्रयोग गर्नुहोला. भने यहाँनिर फुल्ली हादा जस्तै वस्तुको आकार अनुसार ठुलो सानो, जस्तै खुन साङ्जा, छागुन साङ्जा वस्तुहरू आयो भने चाहिँ सानो र ठुलो गरेर छुट्याइन्छ भने त्यस्तो अवस्थामा चाहिँ फुल्ली हादाको प्रयोग गरिन्छ. वस्तुको आकार भनेको छ, यहाँनिर वस्तुको प्रकार भनेको छ, छुट्याउन फुल्ली हादाको प्रयोग गरिन्छ. सन्बेल हादा, सन्बेल हादा वस्तुको आकारमा पनि प्रयोग गरिन्छ भने प्रकारअनुसार छुट्याउन प्रयोग गरिन्छ, त्यो माथि भनिसक्यो. विशेष गरी सन्बेल हादाको प्रयोग गरिन्छ भनेको छ, विशेष गरी खेरान, सरी यहाँनिर खेरान भनेको अन्डाहरूमा, ख्वाइल भनेको फलफुलहरूमा धेरै प्रयोग गरिएको पाइन्छ. खेरान र ख्वाइलहरूमा चाहिँ सन्बेल हादा मान्छेहरूमा, मान्छेहरू छनौट गर्दाखेरि पनि सारामा पनि सन्बेल हादा नै प्रयोग गरिन्छ. सारामुल पोप्ता पनि भन्छ, सन्बेल हादा पनि भन्छ. यो चारवटा चाहिँ डिफ्रेन्ट चाहिँ बुझिराख्नु होला. नेपालीमा मजाले लेखिदिएको छु. खुब्बेल हादा भनेको चाहिँ तपाईँले औजारहरूमा प्रयोग गर्ने, फुल्ली हादा प्राय फोहोरहरू छुट्याउँदाखेरि प्रयोग गरेको हुन्छ भने फुल्ली हादा भनेको ठुला र साना वस्तुहरूलाई अलग अलग छुट्याउँदा प्रयोग गरेको हुन्छ भने सन्बेल हादा चाहिँ प्राय अन्डाहरू, फलफुलहरू, मान्छेहरूमा चाहिँ प्रयोग गरिएको हुन्छ. ल, यति बुझिसकेपछि साथीहरू यो चारवटा टिप्सहरू मजाले बुझिसकेपछि हामी छुट्याउन चाहिँ सजिलो हुन्छ क्वेसन. फाइनलमा यस्तो खाले क्वेसन पनि आउन सक्छ. ल हेरौँ क्वेसन. ल अब एक नम्बरमा जाउँ. फुल्ली मजाले मैले अघि भनेको त तपाईँले बुझ्नु भएकै छ होला. फुल्ली आए भनेको छ फुल्ल्यु आए भनेको छ, खुब्बेल आए भनेको छ भने सन्बेल आए भनेको छ. सबै छुट्याउनु, अलग पार्नु नै हो साथीहरू. तर मैले के भनेको थिएँ त्यहाँनिर मजाले ध्यान दिनु होला. खोङ्गु हामुल छुन्बी आए, त्यो टुल बक्स, औजार राख्ने बक्स तयार गरेर छुङ्ने वा खुगे बेल्लो भनेको प्रकार र साइज अनुसार, यो जो कम्पनीमा काम गर्ने औजारहरूलाई प्रकार वा साइज अनुसार, खुगी बेल्लो भनेको साइज अनुसार, छुङ्ने भनेको प्रकार,
वा खुगी बेल्लो साइज अनुसार खुङ्गु औजा औजार आउने बित्तिकै तपाईँले सिधै आँखा चिम्लेर अब के लगाउनुहुन्छ खुब्बेल हादा। खुब्बेल हाय भनेको अलग अलग भएर छुट्याएर फोगा फोगवान हामेन भण्डार गर्यो भने खुङ्गुरुल औजारहरू आञ्जनाको सुइपके सायुङ हाल्छ सुमिदा सुरक्षित र सजिलैसँग प्रयोग गर्न सकिन्छ। अब हेर्नु त अब जस्तो सुकै क्वेसनहरू आए पनि हामी औजारहरू काम गरिसकेपछि अथवा टुल बक्समा त्यो काम गरेका औजार हाते औजारहरूलाई व्यवस्थापन गर्ने अलग अलग छुट्याएर राख्ने भन्ने बित्तिकै अब हामी फुल्ली आए प्रयोग गर्दैनौँ, फुल्ल्यु पनि प्रयोग गर्दैनौँ, सनबेल पनि प्रयोग गर्दैनौँ, यस्तो अवस्थामा खुब्यल भनेर युजेज गर्छौँ। दुई नम्बर अब यहाँनिर खुब्बेल आए नै भनेको छ, यहाँनिर सनबेल आए नै भनेको छ, अर्को फुल्ली आयो भनेको छ भने फुल्ली आय नै भनेको छ है, यहाँनिर फुल्ली र फुल्ल्यो। अब छेवालेङ सूर्यगिनु भनेको पुनः प्रयोग हुने फोहोर चाहिँ फुल्ली हागो हुनुपर्ने साथीहरू, यहाँनिर फुल्ली आए भनेको छ, यहाँ अलिकति मिलेको छैन क्वेसन सरी, यहाँनिर म बनाउँछु है, खुब्यल हागो के लगाउनुहुन्छ है, खुब्यल हागो खुब्यल हेस खुब्यल सरी सनबेल हेस फुल्ली हागो फुल्ली हागो फुल्ल्यु हेस फुल्ल्यु हेस, यो क्वेसन चेन्ज गरेँ है, मैले के बनाएँ भन्नु त खुब्यल हागो बनाएँ है, सनबेल हेस फुल्ली हागो फुल्ल्यु हेस भनेर यसरी बनाएँ। भनेपछि अब छेवालिङ सुरेकी फुल्ली हेस, यहाँनिर फुल्ली हेस हो साथीहरू, फुल्ली हेस है, फुल्ली हेस है, चेन्ज गर्नै बिर्सेछु, छेवालिङ सुरेकी नुन डट फराइ हान्दा डट फाल्नुपर्छ, फोहोरहरूलाई प्रकार अनुसार फाल्दाखेरि छेवालिङ सुरेकी भनेको युजेन्ट अथवा रिसाइक्लिङ हुने फोहोर हो, त्यसका बोतलहरू प्लास्टिकहरू कागजहरू जो अलग अलग छुट्याएर फालिन्छ अथवा राखिन्छ त्यो चाहिँ प्रकार हो, प्रकार अनुसार फाल्दाखेरि के प्रयोग गर्ने फुल्ली हेस फरया हामीदा, किन चाहिँ अया आधारमा असाहस लाग्यो भने कसरी चाहिँ फाल्नुपर्छ अरे, फुल्ली हेस छुट्याएर अलग अलग छुट्याएर प्रकार अनुसार छुट्याएर चाहिँ फाल्नुपर्छ, यसको एन्सर तिन नम्बर भयो। तिन नम्बरमा जाउँ, ल तिन नम्बरमा नेल ओजनी नाफुमान मुलगन भोलि बिहान चाहिँ डेलिभरी हुने सामान चाहिँ फोजाङ थाकुन्न जियो प्याकिङ गरेर सबै सकियो होइन, नेल ओजनी नाफुमान मुलगन भोलि बिहान डेलिभरी हुने जो सामान छ त्यो प्याकिङ गरेर सकियो होइन, ने खुगे बेल्लो नाले के भन्छ यहाँनिर ना, ने खुगे बेल्लो भनेको हजुर साइज अनुसार जो सामानहरू मैले भने नि हुन त तपाईँको सनबेल आधा सबैमा साइज आउँछ तर भोलि बिहान पठाउने जो सामान छ त्यो सामानमा चाहिँ तपाईँ खुब्यल हाए भन्ने प्रयोग गर्न मिल्दैन, सनबेल पनि प्रयोग गर्न मिलेन, अब फुल्ली फोहोरहरू पदार्थहरूमा धेरै प्रयोग हुन्छ त्यो चाहिँ फुल्ली आधा प्रकार अनुसार हो, यो चाहिँ सामान भनेपछि प्रकार भन्दा पनि साइज अनुसार भन्न खोजेको, यो मैले क्वेसन तपाईँको 43-44 युनिटबाट नै निकालेको, तारो फोजागे नुवास छुट्टै प्याकिङ गरेर राखेँ भनेपछि के गरेर फुल्ल्यु हे हाए भनेको छ, फुल्ल्यु आधा भनेको त्यो कसरी छुट्याउनु अरे, फुल्ल्यु आधा वस्तुको आकार अनुसार छुट्याएर साइज अनुसार र वस्तुको आकार अनुसार छुट्याएर चाहिँ प्याकिङ गरेर राखेँ भनेको छ, यो 44-45 मिनटमा कति छ त्यसबाट चाहिँ झिकेको क्वेसन हो। ल साबनमा जाउँ साथीहरू, साबनमा हेरौँ, अझै हिजो याङ याङ्गेजाङ एस भनेको छ, याङ्गेजाङ भनेको पोल्ट्री फर्म हो है माछा, थाखेरानी भनेको कुखुराको अन्डा, खुकी बेल्लो भनेको साइज अनुसार, मैले भने नि अन्डाहरू फलफुलहरू मान्छेहरू आयो भने चाहिँ सिधै हामी के लगाउँछौँ के भनेको थिएँ सनबेल हेस यो भन्नु पऱ्यो, अब तपाईँ कहिल्यै बिर्सिनु हुँदैन, सनबेल आधा फुल्ली आधा खुब्बेल आधा र फुल्ल्यु आधामा चाहिँ के फरक थियो मजाले हेर्नु होला, यो पढेर मजाले तपाईँले बुझ्नुभयो होला जहाँसम्म लाग्छ,
खुप्पेलाधा फुल्लिहाल्दा फुल्लिहाल्दा र सन्बेलाधा चाहिँ फेरि पनि हेरेर प्र्याक्टिस गर्नुहोला है। ल एक नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, म हेरिराखेको हुन्छु। एक नम्बर कमेन्ट गर्नुहोस् है। ल दुई नम्बर पनि कमेन्ट गर्नुहोस्, अथवा कमेन्ट गर्नुहुन्न भने आफ्नो कपीमा चाहिँ लेखेर राख्नुहोस् है, तपाईँको मिल्यो कि मिलेन, यस्तो खाले क्वेसन आउँथ्यो भने तपाईँ चाहिँ के गर्नुहुन्थ्यो भन्नेमा मात्र हो। ल तिन नम्बर पनि कमेन्ट गरिदिनुहोस् त। ल चार नम्बर पनि कमेन्ट गर्नुहोस्। ल तपाईँले चाहिँ कमेन्ट गरिसक्नुभयो र आफ्नो कपीमा लेखिसक्नुभयो भने अब हेरौँ टिप्स चाहिँ के हो। छुट्याउने तरिका चाहिँ हामीले आज इक्जाममा धेरै सोधिएको होलसिन र खाजाङ चाहिँ कसरी छुट्याउने इक्जाममा धेरैचोटि आइरहेको भएर यसको बारेमा सर्टकटमा टिप्स चाहिँ बुझौँ है साथीहरू। सुरुमा तपाईँले लगाएको एन्सर चारैवटा मिलाउनु भयो कि भएन भन्ने कुरा हेरौँ। अब हलसिन भनेको ज्यादै हुन्छ साथीहरू, खाजाङ भनेको पनि सबैभन्दा धेरै ज्यादै हुन्छ भने यहाँनिर टिप्स के हो भने साथीहरू अगाडिको पार्टिकल चाहिँ नबिर्सिनु होला। सब्जेक्ट पार्टिकल अथवा ई र गा, नन र उनमा हलसिनको प्रयोग भएको हुन्छ भने खाजाङको अगाडि पार्टिकल रल र उलको चाहिँ प्रयोग भएको हुन्छ। एक नम्बर टिप्स के भयो, ई र गा, नुन र उन चाहिँ हलसिनमा प्रयोग हुन्छ भने रुल र उलमा चाहिँ केको प्रयोग भएको हुन्छ, खाजाङको प्रयोग हुन्छ। अब जाउँ एक नम्बरमा हेरौँ। सुरुमा त हामीले पार्टिकल याद गऱ्यौँ होइन, इरगा, नुन र उन हलसिन, रुल र उल चाहिँ के रहेछ, खाजाङ रहेछ। विशेषणमा मात्र प्रयोग गरिन्छ साथीहरू, हलसिन चाहिँ धेरै विशेषण मात्र आएको हुन्छ हलसिन प्रयोग गर्दाखेरि, तर खाजाङ प्रयोग गर्दाखेरि विशेषण क्रिया दुवैमा प्रयोग गर्न मिल्छ। विशेषणमा पनि प्रयोग गर्न मिल्यो, क्रिया भावहरूमा पनि प्रयोग गर्न मिल्छ। यो टिप्सबाट हामीले के जानकारी अथवा के सिक्यौँ भने क्रिया मात्र आएको छ भने चाहिँ हलसिनको प्रयोग गर्न मिल्दैन भन्ने कुरा सिक्यौँ है। जस्तै तल हेरौँ त एउटा इक्जाम्पल, यमी नाफुदा भनेको छ, दाई चाहिँ नाफुदा म भन्दा हलसिन भनेको ज्यादै खिगा खयो भनेको छ, इरगा आइसक्यो, खिगा खयो भनेको हाइट चाहिँ के छ अरे, ठुलो छ भनेको छ भने। अर्को टिप सर्टकट है, ए नन भनेको छ, ए भनेको पार्टिकल हो, सरी यहाँ ए लेखाइ पनि मिस्टेक भएको छ साथीहरू, ए एनुनमा चाहिँ होलसिनको पनि प्रयोग गरिन्छ। सामान्य रुल याद गर्नुहोस् है, एको पछाडि नन आयो भने होलसिन पनि प्रयोग गर्न मिल्यो भने एको पछाडि नुन आए पनि खाजाङको पनि प्रयोग गर्न मिल्छ साथीहरू। डाइरेक्ट नन आयो भने खाजाङ प्रयोग हुँदैन, तर एको पछाडि चाहिँ नन आयो भने खाजाङ पनि प्रयोग गर्न मिल्छ। जस्तै एरुम एनुन हलसिन थप सुम्निदा, एरुममा चाहिँ ज्यादै गर्मी हुन्छ, हेरौँ हेरौँ खाजाङ थप सुम्निदा, एरुममा चाहिँ सबैभन्दा के हुन्छ, गर्मी हुन्छ। यहाँनिर हेर्नुहोस् त एनन आएको छ है, बुझ्नुभयो नि होइन, यो एनन आयो भने दुइटैमा हलसिन पनि प्रयोग गर्न मिल्यो भने खाजाङ पनि प्रयोग गर्न मिल्यो, तर यो ए आएको थिएन भने चाहिँ हामी के को प्रयोग गर्थ्यौँ भने नुन र उनमा चाहिँ के को प्रयोग हुन्छ, होलसिनको प्रयोग हुन्छ। यसरी पार्टिकल एको पछाडि नन आयो भने चाहिँ कहिलेकाहीँ तपाईँको खाजाङ पनि प्रयोग गरिएको पाइन्छ। यदि तपाईँले मेन कुरा के बुझ्नु होला भने होलसिनमा इरगा नन र उन आएको हुन्छ भने खाजाङमा रुल र उल आएको हुन्छ, होलसिन चाहिँ विशेषणमा मात्र प्रयोग गर्न मिल्छ भने खाजाङमा चाहिँ विशेषण पनि आएको हुन्छ, क्रिया दुइटै प्रयोग गरिएको हुन्छ। भनेपछि अब तपाईँको एन्सर चेक गर्नुहोस्।
제 고향은 미로 가운데 필리핀 보라카이입니다. 필리핀 보라카이 원니 타우마 워리. 우리 고향은 함으로 가운 걸자 1년 내내 원이고 버서버리 덥습니다. 거미 운차 쿨한데 따라 한국의 에름은 코리아고 에름자 더더 덥습니다. 예니로 언팀 파티가 레노스터 운하이고 사사티에로 멀리 원이서게 사만니스 노소스노라 이러가 눈으로 온고 어터 네팔이마 우짜라 너거리 보니 이니어룰리 쟤 데레이 코이션어룰라 퍼리버튼 거니 감거리 그 운자 사티에로 년이로 운하에 버치 암리 끼고 버려 운자 원해가 티어 얼씬 덥습니다 지하들 끼 운자 거미 운자 자주 덥습니다 원너 미니나 어버 암리 가로 운이 원해고 얼씬 덥습니다 러가오니 끼 가장 덥습니다 아버 가로 와요 어버 아밀리 어가리고 파티걸 더 에르누 버려 어버 끼 아이고 차 운아이고 차 운아에 버치 아미 얼씬 덥습니다 덥다 원이고 거미 운우 원이 버치 비세션 버려 비세션 마 가장 버니 버려 거린 자 원이 얼씬 버니 버려 거나 밀려 अब चाहिँ हामीले अगाडिको पार्टिकल छुट्याउनको लागि नन र उन इरगामा होल्सिन परेको हुन्छ भने रुल र उलमा खाजाङ परेको हुन्छ ल दुई नम्बर कति लगाउनु भएको थियो खाजाङ भनेको छ अनि के भनेको छ फेल्लो भनेको छ हल्सिन भनेको छ छाजु भनेको छ साथीहरू जस्ताको त्यस्तै क्वेसन छ छे खोयाङुन फिलिपिन पोर खाई हिम्निदा मेरो गाउँघर चाहिँ फिलिपिन पोर खाई भन्ने ठाउँमा हो अरे उरी खोयाङुन हाम्रो गाउँघर चाहिँ इल न्यान नेनी वर्षभरि थपसुम्निदा गर्मी हुन्छ खुरान्दे तर हानगुकुई एरुमुन कोरियाको एरुम चाहिँ थारुङ नाराबुदा यहाँनिर एरुम आइसक्यो साथीहरू अनि उल पनि आइसक्यो एरुमुल थारुङ नाराबोदा अरू देश भन्दा चाहिँ खजाङ थप्सुम्निदा सबैभन्दा के हुन्छ गर्मी हुन्छ भनेपछि हामी यहाँनिर उल पनि आइसक्यो अनि उल आएपछि रुल र उलमा चाहिँ हाम्रो खाजाङ नै परेको हुन्छ 2-1 तिन नम्बर कति लगाउनु भयो गाले के भनेको छ भने सुरुसिनुन फुमुल छोवायो सुरुसी बसन्त ऋतु मन पराउनु हुन्छ नि हजुर छनुन म चाहिँ फुमुल उलाइसक्यो होलसिन छोवायो ज्यादै मन पराउँछु नेपालीमा त मिल्यो खाजाङ छोवायो सबैभन्दा धेरै मन पराउँछु दुइटै मिल्ला मिल्ला जस्तो भएपछि हामीले अगाडिको पार्टिकल उलायो रुल र उलमा चाहिँ खाजाङ परेको हुन्छ होलसिन मिल्ने कुरा भएन छाजु पनि मिल्दैन फेल्लो पनि मिल्दैन चार नम्बर कति लगाउनुहुन्छ कति लगाउनु भएको थियो तुहान्सीका नालमादा तुहान्सी चाहिँ प्रत्येक दिन इन्थने सुरो इन्टरनेटबाट हानगुक खाङविरुल थुरस कोरियन भाषा कक्षा लिएर हानगुक सिल्यगी भनेको कोरियन भाषा दक्षता चाहिँ छुवा जेसुम्निदा राम्रो हुँदै गएको छ भनेपछि सिल्यग भनेको दक्षता इरगामा चाहिँ के को प्रयोग गरिन्छ होल्सिन कोरियन भाषा दक्षता चाहिँ खाजाङ छुवा जेसयो भन्न मिल्दैन अब किनभने इरगा आउने बित्तिकै र नुन र उन आउने बित्तिकै होल्सिन सिल्यगी होल्सिन छुवा जेसयो दक्षता चाहिँ ज्यादै के हुँदै गयो राम्रो हुँदै गयो बढ्दै गयो ल खाजाङ पनि भएन फेल्लो पनि भएन छाजु ल साथीहरू अब चाहिँ तपाईँको बिग्रिँदैन होल्सिन र खाजाङमा है फेरि पनि बुझ्नु भएन भने फेरि पनि हेर्नुहोस् ल अब हामी खिवान हाँदा हुन त साथीहरू हाम्रो बुकमा नि खिवान हाँदा र फाकुदा चाहिँ एउटै अप्सनमा राखेको छ सिमिलर मिनिङ तर हाम्रो यो पहिलो चरणको इक्जाम दिने साथीहरूले चाहिँ सर खिवान हाँदा र फाकुदा पनि एउटै अप्सनमा आएको छ यो खिवान हाँदा र फाकुदा एउटै होइन भन्नुभएको थियो अलिकति फरक छ खिवान हाँदा र फाकुदामा वानगुल हाँदा चाहिँ हामी छिटै त्यो अलग्गै वा गरेर छुट्याउन सक्छौँ भने खिवान हाँदा र फाकुदामा चाहिँ के फरक रहेछ अब हेरौँ पहिला तपाईँ कति लगाउनु हुन्थ्यो यदि खिवान हाँदा र फाकुदा एउटै अप्सनमा आयो भने नआउन पनि सक्छ आउँछ भन्ने होइन है यो फाइनलमा आएको इक्जाम पनि होइन अथवा इक्जाममा आएको क्वेसन पनि होइन आयो भने चाहिँ के गर्ने साथीहरू
त्यो भएर खिवान आधा र फाकुदामा पनि थोरै फरक छ। यो कुरालाई पनि बुझेर जाऊ न त, होइन? टाइम छ, राम्रोसँग सबै कुराहरू बुझेर गयो भने एक्जाम राम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो भएर सामान्य कुराहरूलाई हेला नगरौँ, फरक के छ। अब तपाईँ चार पाँचवटा क्वेसन छ, सुरुमा तपाईँहरू टिक्स लगाउनुहोस् कति लगाउनुहुन्छ, त्यसपछि म यसको बारेमा पढाएर फेरि फिडब्याक गर्नेछु। ल, एक नम्बर कति लगाउनु भयो? दुई नम्बर? सरी, ल, तिन नम्बर पनि हेरौँ त। चार नम्बर? पाँच नम्बर पनि हेरौँ। ल, अब फरक हेरौँ। ल साथीहरू, फरक चाहिँ के रहेछ? फाकुदा भनेको छ चेन्ज, परिवर्तन गर्नु। खेवान हादा भनेको एक्सचेन्ज गर्नु, यो पनि परिवर्तन गर्नु नै हो। वानबुल हादा भनेको चाहिँ के गर्नु? रिटर्न, फिर्ता गर्नु भन्ने भयो। अब यहाँ हेर्नुहोस् है, एक नम्बर मजाले बुझ्नु होला है। सामान किनेर प्रयोग गरिसकेपछि पैसा थपेर साट्ने बेलामा फाकुदाको प्रयोग गरिन्छ। सामान किनेर प्रयोग गरिसकेपछि भन्नाले आज किनेको सामान होइन, तपाईँले छ महिना अगाडि किन्नुभएको थियो, दुई महिना अगाडि किन्नुभएको थियो भने त्यो सामान प्रयोग गरिसक्नुभयो। प्रयोग गरिसकेपछि त्यो सामान दिएर अलिकति पैसा थपेर यदि साटिन्छ भने त्यसमा चाहिँ फाकुदाको प्रयोग गरिन्छ। जस्तै तपाईँले दुई तिन महिना अगाडि चाहिँ प्यान्ट किन्नुभयो साथीहरू, के किन्नुभयो? तिन महिना अगाडि प्यान्ट चाहिँ किन्नुभयो। अब त्यो प्यान्ट चाहिँ तपाईँले परिवर्तन गर्न, अब त्यो प्यान्ट चाहिँ अब परिवर्तन गर्नु पऱ्यो, किनभने युजेज गरिसकेको सामान चाहिँ अब त्यो प्यान्ट लिएर अलिकति पैसा थपेर तपाईँ परिवर्तन गर्नुहुन्छ भने फाकुदाको प्रयोग गरिएको हुन्छ। अब मेन टिप्स तल दुई नम्बरले भनेको छ साथीहरू, बिग्रिएको सामान साट्दा चाहिँ फाकुदाको प्रयोग गरिएको हुन्छ। तपाईँको जस्तै बाइक किन्नुभएको थियो, त्यो बाइक बिग्रियो अनि नयाँ बाइक किन्न जानुभयो अथवा नयाँ त्यो बाइक साट्न जानुभयो भन्दाखेरि चाहिँ के को प्रयोग भयो? फाकुदाको प्रयोग भयो। अब सामान किनेर प्रयोग गरिसकेपछि, होइन, तपाईँले कुनै सामान किनेर प्रयोग गरिसकेपछि है, सामान किनेर प्रयोग गरिसकेपछि पैसा थपेर साट्ने बेलामा फाकुदाको प्रयोग गरिन्छ भने बिग्रिएको सामान साट्दा पनि फाकुदाको प्रयोग गरिन्छ। खेवानादामा जाउँ। सामान किनेर प्रयोग नगरी, सामान किन्नुभयो युजेज गरेको छैन, अनि साइज रङ मन नपरेर साट्ने बेलामा खेवान हादाको प्रयोग गरिन्छ। सामान त किन्नुभयो साथीहरू, सामान चाहिँ किन्नुभयो तर त्यो मन परेन। मन परेन भनेपछि अब त्यो मन नपरेर अब अर्को सामान यदि एक्सचेन्ज गर्न जानुहुन्छ भने त्यतिखेर के को प्रयोग गरिन्छ? खेवान हादा। भनाइमा पनि फरक छ, यो चेन्ज हो, यो चाहिँ एक्सचेन्ज गर्ने हो। अब बिग्रिएको सामान साट्दा खेवान हादाको प्रयोग गरिँदैन भनेको छ। बिग्रिएको, टुटेका, फुटेका अब त्यस्ता सामानहरू एक्सचेन्ज अथवा चेन्ज गर्दाखेरि चाहिँ तपाईँको खेवान हादा प्रयोग गरिएको हुँदैन। वानमुल हादा सजिलै छ, सामान किनेर रङ वा साइज
मन नपरेर त्यो सामान फिर्ता दिएर आफ्नो पैसा फिर्ता लिने कुरामा चाहिँ वानबुलादाको प्रयोग गरिन्छ। तपाईँले एउटा सामान किन्नुभयो, त्यो सामानको रङ पनि मन परेन, कलर पनि मन परेन अथवा साइज पनि मिलेन भने, अब तपाईँलाई त्यो ठाउँमा तपाईँलाई मिल्ने साइज पनि थिएन भने उसको सामान दिएर आफ्नो पैसा फिर्ता लिनुहुन्छ भने त्यस्तो अवस्थामा वानबुलादा यसमा गाह्रो छैन, यो फिर्ता हो। फाकुदा र खेवानादा एउटा टिप्स के बुझ्नुहोस् भने, इक्जाममा आयो भने यहाँनिर हेर्नुहोस्, दुई नम्बरको टिप्स चाहिँ एकदमै याद गर्नुहोस् भने, बिग्रिएको सामान साट्दा चाहिँ खेवानादा प्रयोग गरिँदैन, फाकुदाको प्रयोग गरिन्छ भने। खेवानादा भनेको के हो भने, युजेस नगरेको सामान। अब युजेज प्रयोग नगरेको सामान तपाईँलाई साइजै मिलेको छैन, तर यो युजेज भन्नाले यसमा चाहिँ खेवानादामा के हुन्छ भने साथीहरू, टाइम फिक्स हुन्छ, आज भोलि अथवा हिजो त्योभन्दा एक दुई दिन मात्र किनेको सामान फिर्ता गर्ने हो भने, फाकुदा भनेको धेरै पुरानो सामानहरू फिर्ता अथवा परिवर्तन गर्ने। फाकुदामा धेरै युजेज गरिसकेको सामान परिवर्तन गर्दा, यो खेवानादा भनेको भर्खरै युजेजै नगरेर अथवा एकैछिन लगायो साइज मिलेन त्यसलाई फिर्ता गर्नु पर्यो भने त्यसमा चाहिँ के को प्रयोग गर्ने, खेवानादाको प्रयोग गरिन्छ। बुझ्नुभयो नि, के बुझ्नुभयो टिप्स भन्नुहोस् त। सामान किनेर प्रयोग गरिसकेपछि तपाईँले सामान चाहिँ त्यो किनेको एक वर्ष, पाँच महिना, छ महिना, दुई महिनाभन्दा बढी हुनुपर्छ, एक दुई महिनाभन्दा धेरै। यो खेवानादा भनेको आज किनेको हिजो किनेको सामान चाहिँ साइज मिलेन, कलर मिलेन भने परिवर्तन गर्दाखेरि खेवानादा। योमा चाहिँ के हुन्छ भने, तपाईँ सामान लिएर जानुभयो, दुई तिन महिना चलाउनु भयो, अनि चलाउँदाखेरि त्यो सामान चाहिँ लगेर फेरि अलिकति पैसा थपेर चाहिँ नयाँ किन्दाखेरि चाहिँ फाकुदा प्रयोग गरियो भने, खेवानादा भनेको एक्सचेन्ज गर्नु, सामान किन्नुभयो, हिजो सामान किन्नुभयो, त्यो सामान तपाईँलाई साइज सानो भयो, युजेजै गरेको छैन, त्यो सामान साइज सानो भयो, युजेज गर्नु भन्नुको अर्थ मैले के भनेको हो भने, सर त्यतिखेर नै लगाउँदाखेरि युजेज भएन भन्नुहुन्छ नि फेरि। यो युजेज भनेको कस्तो भने, आज भोलि र पर्सि दुई तिन दिन किनेकै सामान अथवा एक दिन भनौँ न, त्यो एक दिनमा किनेको सामान परिवर्तन गर्दाखेरि चाहिँ खेवान, धेरै पहिला किनेको सामान चाहिँ परिवर्तन गर्दाखेरि फाकुदा, त्यति बुझ्नुहोस् ल। अब वानबुल हादाको बारेमा हामीलाई थाहा नै छ, अब कति लगाउनु भयो हेरौँ। ल, खेवान हारेको भनेको छ, फाकुरेको भनेको छ, वानबुल हारेको भनेको छ वानजन, यो चाहिँ पैसा सटाइयो, यो चाहिँ मिल्ने कुरा भएन है। छाक नियन भन्ने बित्तिकै एन्सर चुज गरिहाल्नु पर्यो, अरू छोडिदिनुहोस्। अरू बुझ्नु भएन भने, पुरानो युजेज गरिसकेको सामानमा जहिले पनि के को प्रयोग गरिन्छ भनेको थिएँ भन्नुहोस् त, युजेज गरिसकेको सामानमा जहिले पनि फाकुदाको प्रयोग गरिन्छ। अनि छाक्निन सान फाजिगा भनेको छ, गत वर्ष किनेको प्यान्ट चाहिँ छोम छागा छ, अलि सानो भएर डडड खानुहुन्थे, डडड गएको थिएँ, खुरम खुरन होइन खुरम त्यसो भए अथवा त्यसो सरी खुरन भनेको त्यस्तो, फाजिगा भनेको प्यान्ट चाहिँ मोदु फाल्ला छ भनेको सबै बिक्री भएर, वानगुरुल फातको भनेको फेर्ता पाएर छिबे थुरावा सुम्निदा घरमा प्रवेश गरे अथवा घरमा फर्केर आएँ भनेपछि, गत वर्ष किनेको त्यो मान्छेले प्यान्ट चाहिँ अब अलिकति सानो भयो नि त, अब मान्छे बढ्दै गयो होला, त्यो प्यान्ट चाहिँ सानो हुँदै गयो भने चाहिँ अब त्यसलाई परिवर्तन गर्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ, पुराना सामानहरू चेन्ज एक्सचेन्ज गरिन्छ भने साथीहरू, हामी चाहिँ अब यहाँनिर फाजी भनेको छ, फाजी चाहिँ नआउला सक्ला हिउँदे फोन आउला, छादोङ छा आउला, मैले चाहिँ सम्झाउन मात्र खोजेको है, सम्झाउनको लागि मात्र बनाएको हो। यसमा चाहिँ तपाईँले कति लगाउनु पर्यो, फाकुदा लगाउनु पर्यो, किनभने पुरानो सामानहरू साट्नुलाई फाकुदा प्रयोग गरिन्छ भनेर बुझ्नु होला। बुझ्नुभयो नि होइन, छाङ्नेन सान फाजिका छोम छागा छ, गत वर्ष किनेको प्यान्ट, अब प्यान्ट त एक वर्षमा कसरी फेर्ता गरेँ प्यान्ट, अब यहाँनिर मैले भनिहालेँ नि, प्यान्ट नआउँदा नआउला छादोङछा लेखिदिनुहोस् अथवा के आउला, चेन्ज हुने चिज आउला, ल अलि सानो भयो अरे अथवा बिग्रिएको भनेर आउला, अनि खुरा अथवा खानुहुँदै गएको थिएँ, के गर्न फाकुरेको, चेन्ज गर्न गएको थिएँ खुरन,
त्यस्तो फाजिका भनेको पाइन चाहिँ मोदु फाल्लास सबै बिक्री भएर वाङगुरुल फातगो भनेको फेर्ता पाएर छिबे थुरा वासुमनिदा थोरा वासुमनिदा घरमा फर्केर आएँ भन्दाखेरि फाकुदा होइन यस्तो यसरी खेवान आदा मिल्दैन यस्तो अवस्थामा केको प्रयोग गर्ने फाकुदाको प्रयोग गर्ने यदि अझै आइदिएको भए साथीहरू यहाँनिर क्वेसनहरू बुझ्नुहोस् है अझै आइदिएको भए चाहिँ के हुन्थ्यो यहाँनिर अझै हिजो किनेको पाइन चाहिँ अब चाहिँ यो खेवान आदा भयो अझै आइदिएको भए के हुन्थ्यो खेवान हाता हुन्थ्यो किनभने हिजै किनेको पाइन्ट हो अलि सानो भयो अलिक ठुलो कुरामा चाहिँ परिवर्तन गर्न जान लागेको थियो सबै बिक्री भएर चाहिँ फेर्ता घर लिएर आएँ भन्दाखेरि चाहिँ छाग्लिनको ठाउँमा चाहिँ अझै भइदिएको भए चाहिँ हामी यसमा सिधै आँखा चिम्लेर के लगाउँथ्यौँ खेवान हाता लगाउँथ्यौँ भने यहाँनिर अझै भनेको छैन छाग्लिन भनेको छ साथीहरू बुझाउन खोजेको यहाँनिर फाजी नआउला अरू एक्सचेन्ज हुने सामानहरू धेरै पछि अथवा पुरानो भए पनि चेन्ज हुने सामानहरू आएको आउँछ होला मैले फाजी लागेको लगाएको छु किनभने बुझ्न सजिलो होस् भनेर हो यसमा चाहिँ एन्सर चाहिँ कति भयो